आज नेपाली कांग्रेस पार्टी को तर्फबाट स्वयं पार्टी सभापति आदरणीय शेरबहादुर देउबाजी स्वयं उपस्थित भएर हामी यो प्रेस मिट गर्दै छौं। यसको मूल उद्देश्य अहिले फेरि दोस्रो चरणको कोभिड संक्रमणको चपेटमा देश परेको छ। सरकारको उदासीनता र आक्रमणीयताले यो व्यापक फैलेको छ र ठूलो जनसंख्या यसको जोखिममा परेको छ। यो अवस्थामा एउटा जिम्मेदार पार्टीको हैसियतले हाम्रा पनि जिम्मेवारीहरू छन् र हामीले कोभिड कमिटी निर्माण भएसँगै र पार्टी सभापति स्वयंले आफ्नो इनिसिएटिभमा पनि पहिलो चरणको कोभिडको बेला राहतका कामहरूदेखि लिएर सचेतना अभियानका कुराहरूदेखि लिएर सरकारलाई खबरदारी गर्ने काम हामीले गर्दै आएका हौँ र यसपटक फेरि यो दोस्रो चरणको जुन संक्रमण फैलिएको छ यसको रोकथाम उपचारका प्रति सरकार गम्भीर बनोस् भन्ने प्रति नेपाली काङ्ग्रेस सरकारलाई सचेत गराउन चाहन्छ र सँगसँगै पार्टीले आफ्नो तर्फबाट पनि हामी केही काम गर्ने प्रतिबद्धता हामीले हिजोको जस्तै जाहेर गरेका छौँ। यी समग्र विषयलाई लिएर पार्टी सभापतिजीले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ र आजको कार्यक्रम चाहिँ खालि यो कोभिड विषयमा मात्र भएको हुनाले पछि तपाईँहरूको प्रश्न पनि त्यसैमा केन्द्रित भएर आओस् भन्ने हामी चाहन्छौँ। अब म आदरणीय पार्टी सभापति शेरबहादुर देउबाजीलाई आजको यो प्रेस मिटलाई सम्बोधन गर्न अनुरोध गर्छु। पत्रकार साथीहरू सुनिन्छ होइन? सुनिन्छ। आज हाम्रो राष्ट्र कोभिड 19 को महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम संख्यामा पीसीआर परीक्षण हुँदा पनि ३७% संक्रमित देखिनु भनेको देशमा संक्रमितको संख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। संक्रमणबाट मृत्यु हुनेको संख्या पनि दिनानुदिन बढ्दो छ। संक्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचना धानै नसक्ने अवस्था छ। बढ्दो संक्रमण सँगै आइसियू बेड भेन्टिलेटर अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही असंवेदनशीलता अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार न विगतका गल्तीबाट सिक्छ नेपाली काङ्ग्रेस तथा अन्य सरकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। अधुरा कामलाई नै पुरा भएको भन्दै उद्घाटन भिडभाड तलक भरमा मग्न बोली सरकारले संक्रमण रोक्नुको कुनै ठोस काम नगरेकोले पनि लकडाउन गर्ने स्थितिमा पुगेको हो। सरकारले काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा 15 दिने लकडाउन लगाउने निर्णय गरेपछि कोभिड-19 को परीक्षण नगरी उपत्यका छोड्न सरकारले उपत्यका छोड्ने समय दिएर लाखौँ मानिसहरूलाई लकडाउन नभएका कम संक्रमित जिल्लामा पुगेका छन्। यस्तो निर्णयले संक्रमण कम भएका ठाउँहरूमा समेत व्यापक संक्रमण बढ्ने खतरा बढेको छ। कोभिड-19 को बढ्दो संक्रमणका कारण जनताले भोगिरहेका समस्याबाट पार पाउन संक्रमणको रोकथाम र उपचारको समुचित प्रबन्ध मिलाई लकडाउनको समयलाई पूर्ण रूपमा सदुपयोग गरी तत्काल निम्न काम गर्नु नेपाली काङ्ग्रेस सरकारसँग जोरदार माग गर्दछ। कोभिड-19 को संक्रमित उपचारका लागि अत्यावश्यक अक्सिजन भेन्टिलेटरको यथेष्ट आपूर्ति तत्काल सुनिश्चित गरियोस्। कोभिड संक्रमितलाई आवश्यक अस्पताल आइसियू बेड लगायतका स्वास्थ्य पूर्वाधार आवश्यक औषधि अन्य आवश्यक र अत्यावश्यक स्वास्थ्य
सामग्री तत्काल समुचित सुनिश्चित को व्यवस्था गरियोस्। देश का संपूर्ण जिल्लाहरुमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई संभावित संक्रमित पीसीआर परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरुमा अनिवार्य पीसीआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा संक्रमित देखिएकालाई स्थानीय निकायहरुको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी सफाईकर्मी र सुरक्षाकर्मीलाई बिमार जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। बढ्दो संक्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कुटनीति पहल पनि गरियोस्। लकडाउनका समयमा पनि किसान का कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस्। विदेशमा जानेहरूको संख्यालाई ध्यानमा राखेर आवश्यक पीसीआर परीक्षण गर्न अस्पतालको संख्या बढाइयोस्। लकडाउनका कारण आर्थिक सामाजिक बाधा परेका आम नागरिक श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोग को कार्ययोजना ल्याइयोस्। मास्क अनुहार लगाउने साबुन पानीले हात धुने भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस्। सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई COVID-19 को संक्रमणलाई आफू पनि जोगिन र अरूलाई पनि जोगाउन COVID-19 को स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली काङ्ग्रेस हार्दिक अनुरोध गर्दछ। नेपाली काङ्ग्रेस COVID-19 को संक्रमणलाई रोकथाम गर्न संक्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित कामबद्ध प्रतिबद्ध जाहेर गर्दछ। अनिवार्य मास्क लगाउने साबुन पानीले हात धुने भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली काङ्ग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान सञ्चालन गर्न क्रियाशील गराइनेछ। COVID-19 को बाट संक्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हरेक सम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ। लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समय जस्तै सहयोग अभियान चलाउन नेपाली काङ्ग्रेस क्रियाशील रहनेछ। यसअघि नेपाली काङ्ग्रेसले विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप संख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चिनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद जय नेपाल। सचेतना अभियान अन्तर्गत चाहिँ के कार्यक्रम कसरी सञ्चालन गर्ने भनेको सचेत भनेको के भने अब त्यो बसाएर ठाउँ ठाउँमा चाहिँ नि अब यो यस्तै अब यो धेरै आफू पनि टाढावाला बस्नु भने हरेक ठाउँमा जिल्ला जिल्लामा यो मास्क लगाउनेदेखि कुराहरू सुन्दैछन्। तर आफूले चाहिँ नि भन्दाखेरि यो समय हरेक बोलाएर यस्तै टाटला राखेर जिल्लाका साथीहरूलाई चाहिँ जिल्लामा गाउँठाउँमा सबै ठाउँमा चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर यसरी हिँड्यो भने आखिर यो सचेतना अधिकार सचेतना
अभियान पनि महत्त्वपूर्ण कुरा हो, कतिलाई थाहा पनि छैन, अहिले पनि वास्तवमा यो हुन्छ हुँदैन भन्ने अलिक भनौँ भइरहेका छन्। त्यसैले सचेतना अभियानै महत्त्वपूर्ण कुरा छ। यो भएको खण्डमा पनि धेरै चाहिँ यो कोभिड आक्रमण कोभिडबाट त्यहाँदेखि यो आक्रमण भन्नु पऱ्यो, अब कोभिडको चाहिँ यो महामारीबाट बस्न सकिने धेरै सम्भावना छ। त्यसै कारण चाहिँ नि कोभिडबाट मुक्त गर्नु, कोभिड हुनुबाट मुक्त गराउनलाई अर्को उपाय छैन। अहिलेसम्म चाहिँ अरू कुराहरू आइसकेको छैन, औषधिहरू तैपनि चाहिँ के छ भनेदेखिलाई अब यो पिसिआर टेस्ट गराउन प्रोत्साहित गर्ने सबै ठाउँमा, र चाहिँ नि हामी आफ्ना गाउँठाउँमा सबै ठाउँमा पनि यो चाहिँ यसको यसको मापदण्ड अनुसार जन सचेतना कार्यक्रम गराउने यही काम हो। जस्तो अहिले पनि विमानस्थलहरू खुल्लै स्थितिमा छ, लकडाउन भनिएको छ, मानिसहरूको आवत जावत विमानस्थल मार्फत थुप्रै उस्तै उस्तै जस्तो स्थितिमा विमानस्थलमा उस्तै खालको भिड छ, यसका विषयमा नेपाली कङ्ग्रेसको धारणा? विमानस्थललाई रोक्न सक्ने स्थिति अहिले सबैजना छैन हामीले, त्यहाँ पनि के छ भने एउटा देश राखेर एउटा सरकारले यसरी हिँड्नु त भन्न सक्छ नि, पिसिआर टेस्ट गरेर जाउँ भन्ने भनेकै छ हामीले, बाह्रजना पिसिआर टेस्ट गरेर आउने बेला पिसिआर टेस्ट गराउने गरेकै छ, जाँदा पिसिआर टेस्ट गराउने भनेकै छ हामीले, त्यसले समस्या भइरहेको छ। अब प्लेनमा के छ भन्दाखेरि अब 2-4 घन्टा 5-6 घन्टा एक साथ बस्नुपर्ने हुन्छ, त्यही कारण त्यो त अत्यन्तै यो हवाई जहाजबाट यात्रुलाई धेरै समस्या छ। उनीहरू बस्न जानलाई पनि समस्या छैन, टाटा राख्ने कुरा छैन, मतलबै छैन। यस कारण चाहिँ नि यसमा चाहिँ हामीले चाहिँ यो तराईका साथ जानु पनि पर्छ एकातिर भनेदेखि आफू चाहिँ सचेतना अभियानै खुब रह्यो। यो कोभिडको विषयमा त सरकारका गतिविधिहरू पनि भत्सना नै गरिसक्नुभयो, त्यसपछि आफ्नो पार्टीको अभियान पनि सार्वजनिक गर्नुभएको छ, सँगसँगै अहिले अर्को प्रश्न चाहिँ काङ्ग्रेसको आसन्न अधिवेशन चाहिँ संविधान अनुसार मात्रै तोकिएको अवस्था छ, त्यो पनि प्रभावित हुन्छ कि जस्तो अहिले देखिएको छ? स्वयं तपाईँको वरिष्ठ नेताले पार्टी सभापति क्रियाशील सदस्यता टुङ्ग्याउन पनि लिङ्गडिङ गरिराख्नु भएको छ, अलिकति एक्टिभली उहाँ लागिराख्नु भएको छैन, र राज्य सत्ता जस्तै पार्टी सत्ता पनि अनुकूल वातावरण खोजिरहेको छ भनेर चाहिँ आरोप लगाइराख्नु भएको छ। अब अस्तिको केन्द्रीय समितिको मिटिङ पुरै भन्नु चाहिँ अब भन्ने कुरा भयो नि, हेर्नु सशाङ कोइराला पनि डाक्टर हो नि, उहाँ त आफै पनि कोभिड भएको थियो अस्ति, उहाँ कोभिड भएको उहाँलाई पनि थाहा छ, अनि के कोभिडको अवस्था के हुन्छ भने उहाँले नै मलाई सिधा रोक्नु पऱ्यो, यो चाहिँ अहिले केन्द्रीय समिति मिटिङ नबोलाउँछ भनेर उहाँले मलाई भनेकै हो। उहाँले भनेपछि मैले अब डाक्टर मान्छे उहाँलाई भएको पनि हो, कोभिड कसैलाई कम हुन्छ कसैलाई बढी हुन्छ, त्यो तिमी ठिक छ भनेर उहाँले पनि बढी हुन्छ, सबैलाई सोध्नुमै हुन्छ। एउटा डाक्टर भइसकेको मान्छे पार्टीको महामन्त्री छ, स्वयं चाहिँ यो कोभिडबाट सङ्क्रमित भएर बसेको मान्छे, उसको सल्लाह लिने कुरा भन्छ, र उहाँले महामन्त्रीलाई सोध्ने भए लिन्छन् किन गरेर भने भयो, उहाँलाई भन्ने भयो भने त्यस्तै हो भने अब यस्तो यस्ता हेर्नुहोस्, उहाँलाई जब यो उहाँ आरोपको उहाँलाई कति उहाँलाई भन्ने भने पहिले यति उहाँहरूको अब उहाँलाई प्रायः चाहिँ पार्टी सभापति भइदिएको मलाई यस्तो यस्तो कुरा हुन्छ कि भने, त्यस कारण उहाँलाई जीवन ठुक छ, मैले लाउँछु मेरो एउटा प्रश्न, जस्तो अहिलेको सरकारको व्यवहार देखेर आजित भएका मानिसहरूले के भनिरहेका छन् भने, कतै काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बन्यो भने अझै अब सहजतातिर अथवा एउटा चाहिँ जनताले चाहे अनुसारको कामहरू हुन्छ, सरकार त्यस अनुसारको हुन्छ भनेर वैकल्पिक सरकार बन्छ कि भन्ने कहीँ कहीँ चाहिँ आशाहरू पनि छ, जनताहरूले त्यो अपेक्षा पनि गरेको जस्तो देखिन्छ, यस विषयमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? मेरो पार्टी बालिका पार्टीले नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेका छन् कि पहल गर्ने भनेकै छ, तर सङ्ख्या पुग्नुपर्छ, या त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राविष्ट हुन चाहन्छु भनेर प्राविष्ट हुन्छ, सङ्ख्या पुगेको छैन त्यही हो सब त्यही हो। अविश्वासको प्रस्ताव गर्दा पुगेन, अविश्वास प्रस्ताव के गरेर दर्ता गरिदियो, पास हुनु के मानेको थियो, एउटा अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि फेल भयो, पैसा गल्ती पाइन नि यसपछि, नेपालको संविधानमै उहाँ प्रश्न आउँछ, दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्नु पाउँदैन नि। मेरो प्रश्न चाहिँ पार्टीभित्रबाट तपाईँलाई लागेको आरोप छ भने चाहिँ यो पार्टीले गरेको निर्णय कार्यान्वयन गर्ने कुरामा पनि
खालि औपचारिकता मात्रै निर्वाह गर्नु कार्यान्वयन गर्नु भएन भन्ने पनि आरोप छ नि हिजो मात्र आएको तपाईँलाई मैले भनिसकेँ त मैले के आफू के गराएको थिएँ कारण मैले काङ्ग्रेसले अग्रसर ठिक ठिक छ ठिक छ के विषय खास स्पेसिफिक विषय भन्नुहोस् के विषय सरकार वैकल्पिक सरकार बनाउने सन्दर्भमा तपाईँलाई मैले भनिसकेँ त मैले हामी गरेको छु कुरा तपाईँलाई भन्नु कहाँ जग्गा गरेर भेटेँ भनेर मैले भन्ने कुरा भेटेर यस कुरा भइरहेको छ नि सबै कुरा भन्नुपर्छ तपाईँलाई अबको निकास चाहिँ के हुनसक्छ जस्तो वैकल्पिक सरकार पनि वैकल्पिक सरकार भए त्यो भएन अनि अब यही सरकारले निरन्तर भएर निर्वाचनतिर देश जाने हुनसक्छ अथवा के हुन्छ त्यो सिनेरियो अलिक अनक्लियर भएको भएर नि यस्तो खालको कुरा यो चाहिँ कुरा के भने हामीसित सङ्ख्या पुग्दैन सत्य कुरा हो नि प्रचण्ड प्रचण्डज्यूको गरेको पार्टी नक्का उसले मात्रै पुग्दैन के गर्नु जसमा उता सर गरिरहेको छ एउटा मात्रै प्रश्न जस्तो यो महामारी यो सङ्कट जुन यो कोरोना बढ्दै जाने र भोलि चाहिँ अब पार्टीका गतिविधि क्रियाशील सदस्यता कुराहरू टुङ्ग्याउन पनि असहज परिस्थिति भयो भने अर्कोतिर फेरि कानुनी जटिलताले पनि विकल्प के छ लिन्छु अहिले किन नेपालको संविधान अनुसार त हुनैपर्छ यो कुनै हाल्दा पनि नेपालको संविधान संशोधन गर्नुपर्छ दुई तिहाई चाहिन्छ पहिलो त्यो यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराई के अरे यो सुशील गर्दादेखि सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन मेरो बेला यति भएको कि चाहिँ नै क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा त्यति कुरा हो त्यो चाहिँ त्यति त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो यो ब्याह स्याह पनि छैन तिर्नुपर्ने पनि छैन यो केवल चाहिँ ग्रान्ट हो यो सित्तै दिएको हो यो नेपाललाई त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ सहयोग गरिरहेको छ अनेक किसिमको भ्रम फैलाएको छ अनेक किसिमको झुटा प्रचार चलेको छ अमेरिकन सेना आउँछ भन्छ काहीँ के आउँछ भन्छ अमेरिकन सेना आउनु दिउँला मैले आफैले पनि कसरी दिन्छ नेपालले यस्ता झुटा प्रचार गरेर मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो कहाँ पनि कतिपय कहाँ भनेको छु टिप्पणी गरिराखेको कहिले कहाँ कहाँ भनेको छु मैले त्यो खालको कुरा बाहिर आएको छ बाहिर आएको होइन भन्छ कि ल सुन्नुहोस् होइन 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 भन्नु तपाईँ अब एमसिसी पारित गर्ने सन्दर्भमा केही छलफलहरू भएको छ केही भएको थिएन अहिले प्रचण्डले सहयोग गर्छ भनेको छ सर सोधिदिनु सोधिदिनु सोधि सोध्छु त्यो सोध्ने बाहिर भन्नु उहाँ त्यो टाटा बस्नु भनिहाल्थेँ मैले देश चल्दै चल्दै टाटा बस्नु भएर मान्नु भएको छैन एकदमै के गर्ने एउटा थोरै मैले जोडे सोधेको जसपा केही कारणले गर्दाखेरि एक खालको सिनेरियो क्लियर भएन राजनीतिमा भन्ने एउटा कुरा मैले आग्रह त केही छ कि मेरो बहुमत पुगेको छैन बहुमत चाहिन्छ चाहिँ भन्नुहोस् न बहुमत चाहियो नि त अनि जसपाले छिटो निर्णय गरिदेऊ भन्ने त्यस्तो केही छ कि भन्छ होइन मेरो कुरा भइरहेको तर सबै कुरा कहाँ भन्छु यहाँ मैले फेरि जसपा आएर सरकार वैकल्पिक सरकार बन्ने सम्भावना बाँकी छ मैले तँलाई भनिसकेँ छैन अहिलेसम्म छैन भएपछि तँलाई भनिहाल्छ बोलाएर भन्नु लाग्ने धन्यवाद।